चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI का लागि नेपालको तयारी कमजोर, सम्भाव्यता अध्ययन भइरहेको सरकारको दाबी। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख तेस्रो सातादेखि कम्बोडिया र भियतनामको भ्रमण गर्नुहुँदै कम्बोडियासँग केही महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने। बर्ड फ्लू संक्रमित काभ्रेका एक युवकको उपचारका क्रममा काठमाडौँमा मृत्यु, स्वास्थ्य सावधानी अपनाउन सर्वसाधारणलाई चिकित्सकको आग्रह। बंगालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आदिका कारण भारतमा हजारौंलाई सुरक्षित स्थानमा सारिँदै आन्ध्र प्रदेश र तमिलनाडुमा उच्च सतर्कता। र मेचीनगर गोल्डकप उपाधिका लागि आर्मी र पुलिस भिड्ने, आज भएको दोस्रो सेमिफाइनलमा आर्मीसँग 3 स्टार 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालको सहभागितालाई लिएर राष्ट्रिय चासो बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको हालै सम्पन्न चीन भ्रमणका क्रममा समेत BRI अवधारणामा भएर नेपालको पूर्वाधार, कनेक्टिभिटी लगायत अधिकांश विषयमा चिनिया समकक्षी सी जिनपिङसँग उच्च स्तरीय छलफल भएको थियो। BRI मार्फत एसिया, युरोप र अफ्रिकासम्म साझा सञ्जाल विस्तार गर्ने चिनिया अवधारणामा 50 भन्दा बढी राष्ट्रले सहभागिता जनाइसकेका छन्। रेल र सडक सञ्जालसँगै व्यापारका लागि कोसे ढुङ्गा मानिएको BRI मा नेपालले सहभागिताको प्रतिबद्धता जनाए पनि कार्यान्वयन पाटो निकै जटिल र पर्याप्त तयारी समेत हुन नसकेको सरकारवालाले बताएका छन्। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा नेपाल चीन सीमा पार रेलवे समेटिने गरी ट्रान्स हिमालय करिडोरको विभिन्न आयाममा महत्त्वपूर्ण सहमति भएको थियो। BRI मा नेपालले केरुङ, काठमाडौँ, पोखरा र लुम्बिनी हुँदै भारतसम्मको यातायात सञ्जाल विस्तार र कोशी, गण्डकी र कर्णाली करिडोर निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। नेपालको पूर्वाधार र आर्थिक विकासका लागि कोशी ढुङ्गा मानिएको BRI अवधारणामा नेपालले सहभागिता जनाउने प्रतिबद्धता जनाए पनि पर्याप्त तयारी भने गर्न नसकेको पूर्वाधार विज्ञ आशिष गजुरेलले बताए। जुन हामीले करिडोर सेलेक्सन को कुरा गर्यौं हैन, यसको स्रोत कसरी व्यवस्थापन गर्ने, यो कुन मोडालिटीमा बनाउने भन्ने कुरा छलफल हुनुपर्ने। त्यो छलफल त भएको नै छैन। यसको स्रोत कसरी जुटाउने, करिडोर यो हामीलाई चाहिन्छ भन्यौं, तर अब यसलाई कुन मोडालिटीमा बनाउने भन्ने कुरा हामी आफू नै क्लियर छैनौं भने जुन अब विदेशीसँग हामीले छलफल गर्दाखेरि अब कसरी हामीले यो विषयलाई उठान गर्छौं भन्ने नै एउटा च्यालेन्जिङ विषय त्यही नै भयो क्या। अब आफै क्लियर छैन भने ट्रान्स हिमालय करिडोर अन्तर्गत पर्ने पूर्वाधारका केही क्षेत्रमा सम्भाव्यता अध्ययन गरिरहेको सरकारले दाबी त गरेको छ, तर BRI अवधारणालाई अगाडि बढाउन आवश्यक स्रोतको पहिचान गरिसकेको छैन। सरकार आफैले पनि यो आयोजनालाई निकै चुनौतीपूर्ण ठानेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी, ट्रान्स हिमालय रेलवे डेभलपमेन्ट भनेको सजिलो कुरा छैन। टेक्निकली पनि अलिकति कम्प्लेक्स छ र फाइनान्सियली पनि अलिकति एक्सपेन्सिभ छ। हुँदाहुँदै पनि अब चाहिँ के अरे हाम्रो मित्र राष्ट्र चीनको पनि विलिङनेस र हाम्रो गभर्नमेन्टको पनि एकदमै प्रायोरिटीको विषय भएको हुनाले यो चाहिँ अगाडि बढ्छ र रिसोर्स चाहिँ छुट्छ। चाहिँ आन्तरिक स्रोतभन्दा पनि हामीले पायौँ। यद्यपि विश्लेषकहरूले भने नेपालको पूर्वाधार विकासलाई BRI आफै महत्त्वपूर्ण स्रोत हुन सक्ने बताएका छन्। चीनले आफ्नो समग्र विकास तथा विदेश नीतिको केन्द्रमा राखेको BRI को लाभ तथा हानिका विषयमा विश्वभर बहस जारी छ। नेपाल मार्फत दक्षिण एसियामा जोडिने BRI अवधारणा निकै महत्त्वाकांक्षी भएकाले नेपाललाई समेत चुनौती बढेको बताउँछन् बेइजिङ स्थित पेकिङ विश्वविद्यालयमा थ्योरिटिकल इकोनोमिक्समा विद्यावारिधि गरिरहेका आशिष अधिकारी। बेल्ट एन्ड रोड इनिसिएटिभका प्रोजेक्टहरू पनि विभिन्न प्रोजेक्टहरू डिले भइराखेको, अझ एक्सटेन्सन गरिराखेको, कस्ट बढिराखेको कुराहरू मिडियाहरूमा पनि नआएको होइन, आएको छ। मलाई लाग्छ त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ इन्भेस्टिगेट गरेर अलि सिरियसली लिनुपर्छ। हामीले बेलैमा हामीले त्यो लिन अलिकति ढिलाइ गर्यौँ भनेदेखि चाहिँ अलि मोनोपोलिस्टिक एप्रोच हाबी हुने हो कि हाम्रो पार्टबाट चाहिँ त्यो त कुरा ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मा नेपालको एजेन्डाले पाएको प्राथमिकता तथा चीन सरकारसँग भएको पारवहन सम्झौताबाट सरकार उत्साही भने भएको छ। भारत, अमेरिका, जापान जस्ता राष्ट्र विपक्षमा उभिएको BRI अवधारणामा नेपालको प्रवेश चुनौतीपूर्ण भए पनि अघि बढ्न ढिलाइ गर्न नहुने विश्लेषकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियाको औपचारिक भ्रमण गर्नुहुने भएको छ। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको भियतनाम र कम्बोडियामा प्रधानमन्त्री ओलीले यही वैशाख 26 देखि जेठ 1 गतेसम्म औपचारिक भ्रमण गर्नुहुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। युद्धबाट विकासको तीव्र गति अपनाएका मुलुकको अनुभवबारे प्रधानमन्त्रीले भ्रमणका क्रममा अध्ययन समेत गर्नुहुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
यही मे 9 तारिकदेखि 13 सम्म सम्माननीय प्रधानमन्त्रीले भियतनामको भ्रमण गर्नुहुनेछ। यो भ्रमणको उद्देश्य चाहिँ विगत करिब 30 वर्ष यतापट्टि भियतनामले जसरी तीव्र रूपमा आर्थिक प्रगति गरेको छ, लगानीको निम्ति मलाई लाग्छ संसारका सबैभन्दा आकर्षक गन्तव्य मध्ये एकको रूपमा आफूलाई हुर्काइरहेको छ र युद्धको जर्जर अवस्थाबाट चाहिँ उठाएर अहिले एउटा आर्थिक पावर हाउसको रूपमा जसरी विकास भइरहेको छ त्यससँगको सम्बन्ध विस्तार गर्ने, त्यहाँका अनुभवहरूबाट सिक्ने। भियतनामका अधिकांश जनताहरू बुद्ध धर्मावलम्बी भएको हुनाले भियतनामसँगको हाम्रो सम्बन्ध विस्तारले पर्यटनलाई टेवा पुर्याउने अपेक्षा गरिएको छ। पर्यटन र लगानीका निम्ति छलफलहरू अगाडि बढाउने। त्यस पश्चात 13 देखि 15 सम्म चाहिँ कम्बोडियाको भ्रमण गर्ने कार्यक्रम छ। लामो कूटनीतिक सम्बन्धका बावजुद भियतनाम र नेपाल बीच उच्चस्तरीय भ्रमण भएका छैनन्। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरेको भियतनामले सबैभन्दा बढी वैदेशिक लगानी भित्राउने मुलुकको परिचय समेत बनाएको छ। कम्बोडियाको 2 दिने भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले केही सम्झौतामा हस्ताक्षर गर्नुहुनेछ। यसअघि कम्बोडियाका प्रधानमन्त्री हुन सेनको नेपाल भ्रमणका क्रममा द्विपक्षीय सम्झौता भएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको चीनको राजकीय भ्रमण सफल भएको सरकारले दावी गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ्समा नेपालको एजेन्डाले पाएको प्राथमिकता तथा चीन सरकारसँग भएको पार वहन सम्झौताबाट उत्साही भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पूर्वाधार तयार भएको खण्डमा चीनबाट सामान आयातमा अब कुनै पनि कानुनी जटिलता नरहेको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। वास्तवमा यातायात पार वहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएसँगै त्यो कार्यान्वयनमा आयो। अब हामीले हाम्रो तर्फबाट त्यो रुटहरू प्रयोग गर्ने, हाम्रो क्षेत्र यताका पूर्वाधारहरूलाई बलियो बनाउने त्यसको तयारी हामीले आफूले गर्नुपर्ने हुन्छ। तर अब कानुनी हिसाबले पनि र प्र्याक्टिकल्ली पनि अब यो चाहिँ चाहने भने भोलिदेखि नै चीनको भूभाग भएर हामीले चाहिँ समुद्रसँगको पहुँचलाई उपयोग गर्न सक्छौँ। त्यसमा कुनै व्यावहारिक या कानुनी कुनै पनि जटिलताहरू छैन। अब व्यावहारिक रूपले हाम्रा पूर्वाधारको विकास चाहिँ अलिक चुनौतीपूर्ण छ, हामीलाई दायित्व थपिएको छ। यसैबीच चीनसँगको मुख्य तातोपानी नाकामा नेपालतर्फको संरचना निर्माणको ढिलाइका कारण सञ्चालनमा ल्याउन ढिलाइ भएको परराष्ट्र मन्त्रालयले स्वीकार गरेको छ। चीनले जिम्मा लिएको भौतिक संरचनाको निर्माण सकिए पनि नेपालतर्फको जुरेर 12 विषय खण्डको पुनर्निर्माण नसकिँदा तातोपानी नाका खुलाउन सकिएको छैन। कुखुरा लगायत पन्छीमा देखिएको बर्ड फ्लू संक्रमणबाट काभ्रेका एक युवकको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरी काभ्रेका 21 वर्षीय एक युवकको बर्ड फ्लू H5N1बाट ज्यान गएको जनाएको हो। ज्वरो र खोकी लागेर गत चैत 10 गते अस्पताल पुगेका उनको श्वास प्रश्वासमा समस्या देखिएको थियो। बर्ड फ्लूको संक्रमणपछि इन्फ्लुएन्जाको औषधि खाएका उनको चैत 10 गते मृत्यु भए पनि सरकारले आज मात्रै कारण खुलाएको हो। नेपालमा बर्ड फ्लूबाट मृत्यु भएको यो पहिलो घटना भएको मन्त्रालयले जनाएको छ। मृतकको नाम भने गोप्य राखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म H5N1 भाइरसको संक्रमणका कारण 454 जनाको मृत्यु भएको छ। यसै सन्दर्भमा हामीले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई बर्ड फ्लूको संक्रमणबाट जोगिने उपायबारे सोधेका छौं। पाल्ने, ओसार पसार गर्ने, बेच्ने, किनमेल गर्ने, वध गर्ने, यसरी चाहिँ यी जुन समूहमा पर्नुहुन्छ उहाँहरू चाहिँ जोखिममा हुन्छ। यदि केही गरी कुखुरा पालन गर्दै हुनुहुन्छ भने अथवा कुनै पक्षी पालन गर्दै हुनुहुन्छ भन्दाखेरि भित्र जाँदाखेरि कसरी जाने, खास गरी व्यक्तिगत सरसफाइमा कसरी ध्यान दिने अथवा भित्रबाट बाहिर आफूले कसरी सरसफाइ गर्ने अथवा कुनै विशेष लुगाहरू पनि हुन्छ त्यो कसरी प्रयोग गरेर भित्र जाने, यस्ता खालको विभिन्न जुन बच्ने उपाय अथवा नसरोस् भन्ने खालको उपायहरू थुप्रै छ। तर त्यसलाई अलिकति हामीले सिरियसली नै पालना गर्नुपर्ने हुन्छ। हामीले यदि के गरी त्यो खालको जुन बच्ने उपाय जुन प्रयोगहरू गर्छौँ त्यसले गर्दाखेरि चाहिँ यसबाट सर्ने सम्भावना अथवा आफूलाई संक्रमण गर्ने सम्भावना चाहिँ एकदमै न्यून भएर जान्छ। कुन कुन क्षेत्रका मानिसहरू बर्ड फ्लूबाट जोखिम रहेको हामी अनुमान गर्न सक्छौँ? सामान्य तरिकाले हेर्दाखेरि चाहिँ अब अहिले यति बेला बर्ड फ्लू त कतै पनि मैले संक्रमणको जोखिम देखिरहेको छैन। मलाई जहाँसम्म लाग्छ 1 महिना अगाडिको घटना देख्छु मैले। त्यो समयमा चाहिँ पक्कै पनि विभिन्न ठाउँहरूमा चाहिँ बर्ड फ्लू देखियो भन्ने समाचारहरू आइरहेको देखिन्थ्यो। तर अहिले त्यो अवस्था छैन। आजको मितिमा हामी कुरा गर्दा त्यसले गर्दाखेरि अहिले आतिनी पनि डराउनु पनि छैन। तर यद्यपि अब यो हरेक वर्ष ठाउँ ठाउँमा देखिरहेको हाम्रो जुन अवस्था छ त्यो त्यस्तो ठाउँ जुन ठाउँमा चाहिँ यदि केही गरी बर्ड फ्लू फैलेको भनेर यदि केही गरी नेपाल सरकारले प्रमाणित गरिसकेको अवस्था छ भने उहाँहरू यसै पनि त्यो ठाउँमा त पुग्नुहुन्छ। त्यो सँगसँगै विभिन्न सजगताहरू अप्नाउनु पर्ने हुन्छ। त्यो भनेको पक्षी पालन गर्ने ठाउँमा जानु भएन अथवा आवश्यक नभइकन भित्र बाहिर गर्ने त्यो सबै कुराहरू हामी ध्यान दिनुपर्ने हुन्छ। र आगामी समयमा या कुनै समयमा यदि बर्ड फ्लू फैलिएको अवस्था ठाउँ छ भने चाहिँ
त्यो ठाउँ वरिपरि प्रत्यक्ष सम्पर्कमा चाहिँ नभयो भने राम्रो हुन्छ। अहिले तत्कालको लागि चाहिँ मैले कहीँ पनि त्यस्तो यहाँ जाने अथवा त्यो ठाउँ खतरा अथवा त्यो जोखिम भनेर चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो घटना जुन थियो त्यो 1 महिना या 1.5 महिना अगाडिको। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजले सूचना प्रविधिमा छोटो समयमा नै फड्को मारेको बताउनु भएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रविधिलाई उत्पादनसँग जोड्नुपर्ने बताउनु भयो। मुलुकमा केही वर्ष अघिसम्म मोबाइल चलाउनु अनौठो मानिने बताउँदै प्रधानमन्त्री ओलीले अहिले अति आवश्यक वस्तु भइसकेको बताउनु भयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, प्रविधिलाई उत्पादन र विकाससँग जोडेर उपयोग गर्नुपर्छ। प्रविधिले छिटो र उन्नत स्तरको ज्ञान दिन सक्छ, त्यसको सदुपयोग गर्नुपर्दछ। अहिले प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यमको रूपमा प्रयोग भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले प्रविधिको प्रयोग मार्फत समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सहज बन्ने बताउनुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको विषयमा छलफल गर्न सरकारवालालाई बोलाउने भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, मालपोत कार्यालयका महानिर्देशक र नापी विभागका महानिर्देशकलाई बोलाउने निर्णय गरेको हो। बालुवाटार लगायत सार्वजनिक जग्गा व्यक्तिको नाममा गराएको विषय चर्चामा आएपछि समितिले चासो देखाएको हो। यस्तै समितिले निर्माणाधीन भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थलमा नेपाली पहिचान झल्किने संरचना बनाउन निर्देशन दिएको छ। समिति सभापति सहितको टोलीले स्थलगत अनुगमनपछि आज समितिमा प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनमाथिको छलफलपछि दुवै विमानस्थलमा नेपाली मौलिकता झल्कने संरचना बनाउन निर्देशन दिएको समिति सचिवालयले जनाएको छ। समिति सभापति तारादेवी भट्ट सहित खिमबहादुर विक, विमला राई पौड्याल र सरिता प्रसाईको टोलीले यही वैशाख 8 गतेदेखि दुवै विमानस्थलको स्थलगत अनुगमन गरेको थियो। गृह मन्त्रालयले नेपाल प्रहरीको रिक्त प्रहरी नायब महानिरीक्षक डीआईजी पदका लागि एसएसपी विश्वराज पोखरेलको नाम सिफारिस गरेको छ। तत्कालीन डीआईजी सुशील कुमार भण्डारीको दुर्घटनामा परि निधन भएपछि नेपाल प्रहरीमा डीआईजीको एक पद रिक्त थियो। भण्डारी सवार 287 नम्बरको निजी जीप काभ्रेको मण्डन देवपुर 6 बाङ्गेटारमा गत कार्तिक 10 गते दुर्घटना भएको हो। पोखरेल लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत हुनुहुन्छ। प्रदेश 5 का प्रदेशसभा सदस्यले आम जनताको जीवनस्तरमा सुधार ल्याउने कार्यक्रम तय गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। केन्द्र सरकार गठन भएको 1.5 वर्ष तथा प्रदेश सरकार गठन भएको 1 वर्ष बितिसक्दा पनि जनताको जीवनस्तरमा सुधार हुन नसकेको उनीहरूको गुनासो थियो। अस्थायी मुकाम बोटोलमा आज बसेको प्रदेशसभा बैठकले विशेष समय लिएर बोल्दै अमर बहादुर डाँगीले सामान्य नागरिकलाई परिवर्तनको अनुभूति दिने गरी कार्यक्रम ल्याउन आग्रह गर्नुभयो। उहाँले दाङमा भूमाफियाहरू र भूमि सुधार कार्यालयको मिलेमतोमा जनताका जग्गा हडप्ने काम भइरहेको भन्दै दोषीलाई कारबाहीको माग गर्नुभयो। कुलप्रसाद पोखरेलले प्रदेशसभा सदस्यको भूमिकालाई नीति नियम बनाउनेमा मात्रै सीमित गर्न खोजिएको आरोप लगाउनुभयो। अधिकारको नाममा विकास निर्माणमा सोही स्थानबाट निर्वाचित सांसदहरूलाई भूमिकाविहीन बनाउन नहुने उहाँको भनाइ थियो। यस्तै भोजप्रसाद श्रेष्ठले भूमि व्यवस्थापन तथा भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि प्रदेश सभामा पटक पटक आवाज उठे पनि प्रदेश सरकारले अहिलेसम्म कुनै जवाफ नदिएको गुनासो गर्नुभयो। प्रदेश सभाको आजको बैठकले बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। बालबालिका सम्बन्धी विधेयकले वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकाको पालन पोषण, संरक्षण, स्वास्थ्य र शिक्षा लगायतका आधारभूत आवश्यकताको व्यवस्था गर्ने दायित्व प्रदेश सरकारको हुने व्यवस्था गरेको छ। ग्रामीण तहसम्म इन्टरनेटको पहुँच पुगेसँगै असुरक्षित ढङ्गले सामाजिक सञ्जाल प्रयोग गर्दा बाल विवाह र यौनजन्य हिंसासँगै अपराधका घटना वृद्धि भइरहेका छन्। यसबाट सबैभन्दा धेरै किशोरी र महिला पीडित बन्ने गरेको भन्दै 5 थरमा सूचना सञ्चार तथा प्रविधिमा महिला सहभागिता र इन्टरनेटमा किशोरी सुरक्षा भन्ने अभियान नै सुरुवात गरिएको छ। थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम। सचेतनामूलक अभियानमा 14 देखि 19 वर्ष उमेर समूहका किशोरी छनौट गरी तालिम दिन थालिएको हो। अपरिचित व्यक्तिहरूले फेसबुकमा रिक्वेस्ट पठाउने, बिस्तारै बोल्दै गएपछि शारीरिक सम्पर्कसम्मको आशय व्यक्त गर्ने र स्वीकार नगर्दा फेक आइडी बनाएर त्यसै मार्फत अश्लील तस्बिर र भिडियो पठाएर बेइज्जत गर्ने जस्ता समस्या भोग्नु परेको सहभागीहरूको
अनुभव छ। मैले कतिचोटि धेरैचोटि इग्नोर गरेँ। मलाई त्यस्तो क्या अब जस नराम्रो फोटोहरू, असली फोटोहरू, नग्न फोटोहरू पठाएर मेरै नामबाट मेरो फोटो लगाएर मेरो सबै थोक आइडीबाट मैले जुन पब्लिक गरिरहेको थिएँ त्यो कुराहरू राखेर जुन अर्को साथीले मेरो आइडी बनाएको थियो, मेरो फ्यामिलीहरू एड गरिएको थियो, त्यहाँनिर जे पाए त्यही पोस्ट गरिएको थियो, जुन कुराले मलाई धेरै आफ्नो तौमा किनभने तँ यस्तो केटी रहेछस् भनेर त्यतिखेर कसैले मलाई त्यो भन्ने पनि गर्नुभयो। अब अहिलेको समय हेर्ने भने अहिले 21st सेन्चुरी हो र अहिले फेसबुक, ट्विटर, मेसेन्जर, इमो जस्ता सामाजिक सञ्जालहरू नचलाउने मान्छे प्रायः भेटिँदैन र मेरै कुरा गर्ने हो भने पनि म कक्षा 8मा पढ्दै गर्दाखेरि फेरि एकजना साथीले मेरो फेसबुकको फेक आइडी बनाएर अरूसँग च्याट गरिरहेको मैले थाहा पाएँ र मलाई धेरैजनाले भन्नुभयो। त्यतिखेर मैले फेसबुकको आइडी पनि खोलेको थिएन, त्यस्तो नराम्रोहरू फोटोहरू हालिदिने गरेको थियो, तर हामीले पुलिसलाई पनि इन्फर्म गऱ्यौँ अनि अहिले अलिक सल्भ भएको छ। किशोरीहरूले भने जस्तो सूचना प्रविधिको उच्चतम अभ्यास भइरहेको अवस्थामा सामाजिक सञ्जालबाट टाढा रहन असम्भव छ। सामाजिक सञ्जालको विकास र विस्तारसँगै प्रयोगकर्ताले सावधानी पनि उत्तिकै अपनाउनु पर्ने अभियन्ताहरूको भनाइ छ। सही ढङ्गबाट सामाजिक सञ्जालको उपयोग गर्न सके विकृतिजन्य घटनालाई न्यूनीकरण गर्न सकिने बताउँछन् अभियानको सहजीकरण गरिरहेका सृजनशील समाजका प्रशिक्षक प्रितम शाह। गार्जियनहरूले चाहिँ के गर्नुपर्छ भने हाम्रो छोराछोरीलाई मोबाइल दिनुभन्दा अगाडिको चाहिँ यो कुराहरूलाई कुन चलाउने कुन नचलाउने कसरी चलाउने भन्ने कुराहरूलाई पहिले बुझाउनु पर्ने हुन्छ। जस्तै फेसबुक चलाउँदाखेरि कसलाई एड गर्ने, को मान्छे हो, चिनिएको हो कि होइन, त्यो कुराहरूलाई त्यो गार्जियनहरूले पनि सिकाउँदाखेरि मैले चिनेको हो कि होइन, आफ्नो चिनेको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। सबैभन्दा पहिला त हाम्रो विद्यालयको करिकुलममै, स्कुलकै करिकुलममा चाहिँ इन्टरनेटबाट सुरक्षाहरू यसरी इन्टरनेट सुरक्षाहरू यस्तो हुन्छन् र अनलाइनमा चाहिँ हामीले यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नुहुँदा भन्ने एक किसिमको पाठ्यक्रममै समावेश गर्न जरुरी छ। इन्टरनेटको सही सदुपयोग गर्दा हुने फाइदा र सामाजिक सञ्जालको सृजनशीलता बारे अभियानकर्ताले किशोरीलाई प्रशिक्षण दिइरहेका छन्। जिल्लामा हुने यौनजन्य हिंसाको मुख्य कारण फेसबुक लगायत अन्य सामाजिक सञ्जाल मुख्य कारण रहेको प्रहरीको भनाइ छ। यस्तो अवस्थामा किशोरीलाई सामाजिक सञ्जालको सही सदुपयोग गर्ने विधिको जानकारी दिने अभियान प्रभावकारी हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। ओखलढुङ्गा कांग्रेसले जागरण अभियान अघि अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रम गरेको छ। जिल्लाको 2वटा स्थानीय तहमा मात्रै अब कार्यक्रम गर्न बाँकी रहेको ओखलढुङ्गा कांग्रेसले जनाएको छ। सुनकोशी गाउँपालिकामा आज आयोजित अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा नेता रामहरि खतिवड़ाले नेताको आलोचना मात्रै गर्ने तर पार्टीलाई भोट नहाल्ने कार्यकर्ताका कारण कांग्रेस कमजोर भएको बताउनुभयो। पार्टी संगठनलाई वडा स्तरसम्म बलियो बनाएर मात्रै नेताहरूको आलोचना गर्न उहाँले सुझाव दिनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव केही दिनभित्रै प्रदेशसभामा लैजाने बताउनु भएको छ। नाम र स्थायी राजधानीबारे सुझाव संकलन गर्न गठित आयोगको प्रतिवेदन बुझ्दै मुख्यमन्त्री राउतले आयोगले जनभावना अनुरूप प्रस्तुत गरेको प्रतिवेदनमाथि मन्त्री परिषदमा छलफल गरी नाम र राजधानी सम्बन्धी प्रस्ताव प्रदेशसभामा लैजाने बताउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज संवाद तथा सुझाव आयोगका अध्यक्ष हरिवंश झाले मुख्यमन्त्री राउतलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट बिना थापा मगरको नमस्कार। लगातारको असिना पानीले कास्कीमा तरकारी र अन्य बाली नालीमा ठूलो क्षति पुर्याएको छ। पोखरा महानगरका विभिन्न ओडामा मात्रै 20 करोड रुपैयाँ बराबरको क्षति पुगेको कृषि महाशाखाले जनाएको छ। क्षतिको विवरण संकलन भइरहेको महाशाखाका प्रमुख मनोहर कदरियाले बताउनुभयो। कास्कीका अन्य गाउँपालिकामा पनि असिना पानीले करोडौंको क्षति नष्ट गरेको अनुमान गरिएको छ। असिना पानीका कारण ठूलो क्षति बेहोर्नु परेको भन्दै किसानले राहत माग गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 5 ले भने प्रभावितको राहतका लागि 6 लाख रुपैयाँ छुट्याएको छ। बाँदरको संख्या बढेर घर घरै आउन थालेपछि पोखरा महानगर भित्रका ग्रामीण बस्तीका किसानले हैरानी बेहोर्नु परेको छ। अन्नबालीमा क्षति पुर्याएपछि किसानहरू समस्यामा परेका छन्। पोखरा 11 काहुकी किसान भवानी बस्नेतले बाँदर घरमै आएर अन्नपात समेत खाइदिने गरेको बताउनु भयो। पोखराका लामाचोर, भलाम, बहुमारा लगायत 1.5 दर्जन बढी बस्तीमा बाँदरले सताउने गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको सिटी स्क्यान मेसिन बिग्रिएको 2 वर्ष पुगे पनि मर्मत नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। सरकारी अस्पतालको उपकरण बिग्रेपछि सर्वसाधारण बिरामी चर्को शुल्क तिरेर निजी अस्पतालमा जानुपर्ने बाध्यतामा छन्।
कास्कीको माथि गाउँपालिका 3 र 7 वडा जोड्ने माथि खोलामा समयमै पुल नबन्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। 2074 असार मसान्त भित्रै पुल निर्माणको काम सक्नुपर्ने भए पनि अहिलेसम्म 50% पनि काम हुन सकेको छैन। ठेकेदार कम्पनी मृत सञ्जीवनी निर्माण सेवा हेटौडाको लापरवाही र ढिला सुस्तीले पुल नबनेको हो। सञ्जीवनीले आगामी असार भित्र पुल निर्माण सक्ने प्रदेश सांसद र गाउँपालिका अध्यक्ष समक्ष लिखित प्रतिबद्धता जनाए पनि आधा काम पनि नसकिएको हो। हवस् त पोखरा डायरी आजलाई यति नै। बिना थापा बिदा हुन्छु। नमस्कार। कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवा स्थित सञ्जेन जलविद्युत कम्पनी र रसुवागढी हाइड्रो पावरले निष्कासन गरेको साधारण शेयर आइपिओ को आज बाँडफाँड भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको उपस्थितिमा ऊर्जा मन्त्रालयमा आज शेयर बाँडफाँड गरिएको हो। सञ्जेन जलविद्युत कम्पनीको शेयर बिक्री प्रबन्धक नागरिक लगानी कोषका अनुसार 10 किताका लागि आवेदन दिएका सबै 59,455 जना आवेदकले माग गरे अनुसार शेयर बाँडफाँड गरिएको छ। त्यस्तै 20 किताभन्दा बढीका लागि आवेदन दिएका 2,09,238 लगानीकर्तालाई गोला प्रथाबाट थप 10 किताका दरले वितरण गरिएको नागरिक लगानी कोषले जनाएको छ। यस्तै रसुवागढी हाइड्रो पावरले वैशाख 6 देखि 12 गतेसम्म निष्कासन गरेको साधारण शेयर पनि आज नै बाँडफाँड गरिएको छ। रसुवागढीमा आवेदन गर्ने लगानीकर्ताले अधिकतम 50 सम्म शेयर पाएका छन् भने 40 कितासम्म माग गर्ने आवेदकले माग अनुसार नै शेयर पाएका छन्। रसुवागढी हाइड्रो पावर कम्पनीको आइपिओमा 1,71,07,840 किताको लागि आवेदन आएको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले जनाएको छ। कारोबार हुने साताको अन्तिम दिन शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 4.21 अङ्कले घटेर 1,294.39 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, निर्जीवन बीमा र उत्पादन बाहेक बाँकी 7वटा समूहको उपसूचकमा गिरावट आउँदा द्वितीयपत्र बजार प्रभावित भयो। आज 58 करोड 78 लाख रुपियाँ बराबरका 18,03,026 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 4 करोड 72 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आँधीले क्षति पुर्याउन सक्ने भन्दै भारतका उत्तर पूर्वी तटीय क्षेत्रका हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिँदैछ। फानी नामक आँधी 200 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढेको तथा भोलि समुद्रबाट जमिनमा पुग्ने भारतीय मौसम विभागले जनाएको छ। विपद व्यवस्थापन विभागका सुरक्षा बल र तटीय सुरक्षाकर्मीहरूलाई दुर्घटनाको अवस्थामा उद्धारका लागि तयारी अवस्थामा राखिएको छ। भारतको पूर्वी तटीय क्षेत्रबाट मानिसहरूलाई अन्यत्र सार्न सुरक्षाकर्मी परिचालन गरिएको छ। आन्ध्र प्रदेश र तमिलनाडुमा उच्च सतर्कता घोषणा गरिएको छ। 8 लाख मानिसलाई अन्यत्र सार्ने प्रयास भइरहेको विपद व्यवस्थापन विभागले जनाएको छ। ओडिसाको पुरी क्षेत्रबाट मात्रै 1 लाखलाई अन्यत्र लगिएको छ। अब खेल प्रसङ्ग। सरकारले राष्ट्रिय क्रिकेट टोली 12औं साखको स्वर्ण विजेता फुटबल टोली र विश्व शारीरिक सुगठनमा स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री जगत सोनार विश्वकर्माले खेलाडीहरूलाई नगद सहित सम्मान गर्नुभयो। सरकारले 10औं विश्व शारीरिक सुगठनमा 75 केजी तौल समूहमा स्वर्ण विजेता महेश्वर महर्जनलाई 5 लाख, दक्षिण एसियाली फुटबल प्रतियोगिता विजेता टोलीलाई जनै 3 लाख रुपियाँ प्रदान गर्यो। फुटबल टोलीलाई सरकारले यसअघि 2 लाख रुपियाँ उपलब्ध गराइसकेको थियो। यस्तै गत वर्ष माघमा संयुक्त अरब एमिरेट्स युएईमा भएको वनडे र टी20 सिरिज 2-1 ले जितेको नेपाली क्रिकेट टोलीका सदस्यलाई जनै 5 लाख, प्रशिक्षकलाई 3 लाख र अन्य अफिसियललाई जनै 2 लाख रुपियाँले सम्मान गरेको छ। सरकारले 1 करोड 56 लाख रुपियाँ खेलाडीको सम्मानमा लगाएको छ। यसअघि गत माघ 25 गते बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई नगद सहित सम्मान गर्ने निर्णय गरेको थियो। मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। काँकडभित्तामा भएको अन्तिम सेमी फाइनलमा रुसलान 3 स्टारलाई 3-2 ले पाखा लगाउँदै आर्मीले पुलिससँगको भेट पक्का गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 तथा दीप कुमार लामाले 1 गोल गरे। 3 स्टारका एलेन मैक्सवेलले 2 गोल गरे। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा सङ्कटा क्लबलाई हराउँदै पुलिसले उपाधि यात्रा तय गरेको थियो। उपाधि भिडन्त पर्सि हुनेछ। गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपैयाँ हात पार्नेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day.
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण सफल भएको दावी गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ्समा नेपालको एजेन्डाले पाएको प्राथमिकता तथा चीन सरकारसँग भएको पारवहन सम्झौताबाट उत्साही भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी मन्त्री प्रदीप गेवालीले पूर्वाधार तयार भएको खण्डमा चीनबाट सामान आयातमा अब कुनै पनि कानुनी जटिलता नरहेको बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्री गेवालीले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युजमेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। भ्रमणको अर्को महत्त्वपूर्ण पक्षको रूपमा बेइजिङमा सम्माननीय राष्ट्रपतिज्यूले आफ्ना समकक्षी चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्नुभयो। उक्त अवसरमा नेपाल चीन द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तथा मजबुत बनाउने विषयमा विचारहरूको आदान प्रदान भयो। सम्माननीय राष्ट्रपतिज्यूले BRI फोरम भव्यताका साथ सम्पन्न भएकोमा चीनका महामहिम राष्ट्रपतिलाई बधाई दिँदै यस फोरमले BRI-लाई कनेक्टिभिटी तथा पूर्वाधार विकासको माध्यमबाट आर्थिक विकास हासिल गर्न सकिने साधनको रूपमा यसको महत्त्व स्थापित गरेको बताउनुभयो। महामहिम राष्ट्रपति सीले नेपाल चीन हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्क अन्तर्गत सीमापार रेलमार्ग लगायत पूर्वाधार विकासमा चीनले सहयोग गर्ने बताउनुभयो। नेपालको राष्ट्रिय प्राथमिकताका आधारमा शिक्षा, निर्यात, व्यापार प्रवर्धन र नाकाहरू खोल्ने लगायत विषयमा सघाउन चीन तयार रहेको पनि उहाँले बताउनुभयो। साथै नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न तथा नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन चीनिया सहयोग रहने विश्वास दिलाउनुभयो। सम्माननीय राष्ट्रपतिज्यूले चीनका राष्ट्रपति महामहिम सीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ र चीनका राष्ट्रपतिले आफूले सुन्दर देश नेपालको भ्रमणलाई ठूलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी सम्माननीय राष्ट्रपतिसँग चिनिया कम्युनिस्ट पार्टीका अनुशासन अनुगमन केन्द्रीय आयोगका सचिव महामहिम चाओ लजीले भेट गर्नुभयो। दुवै नेतृत्वका बीचमा आपसी हितका विषयमा महत्त्वपूर्ण छलफल भयो। बेइजिङ प्रस्थान गर्नुअघि सम्माननीय राष्ट्रपतिज्यूले चीनको साँची प्रान्तको ऐतिहासिक शहर सियानको भ्रमण गरी त्यहाँका गभर्नर लिउ गुओजोङ भेट गर्नुभयो। बेइजिङको बसाइ पश्चात सम्माननीय राष्ट्रपतिज्यूले चीनको स्वशासित क्षेत्र तिब्बतको भ्रमण गरी चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वशासित क्षेत्र कमिटिका सचिव महामहिम ऊ इङ जिएसँग नेपाल र चीनको तिब्बत स्वशासित क्षेत्रका साझा चासोका विभिन्न विषयमा छलफल गर्नुभयो। महामहिम ऊ जिङले दुवै देशबीच सम्पन्न भएका समझदारी तथा सम्झौता एवं सहमति कार्यान्वयनमा चीनको स्वशासित क्षेत्र तिब्बत सरकारले सहयोग गर्ने बताउनुभयो। त्यसैगरी नेपाल र चीन बीच सम्पन्न पारवहन यातायात सम्झौतामा हस्ताक्षर भए पश्चात उक्त सम्झौताको कार्यान्वयनका लागि नेपाल र चीन सीमा वारपार सम्पर्क बढाउनका लागि थप नाकाहरू खोल्ने विषयमा पनि छलफल भयो। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।